राम्रो काम यो गर्न अति आवश्यक चाहिँ सरसफाई अभियान हो। यो आज जुन शिव गौडेश्वर सहकारी संस्थाले चाहिँ सुरुवात गरेको छ, हुन त विभिन्न सङ्घ संस्थाले ओडाले पनि सरसफाई अभियान सुरुवात नगरेको होइन। अब हरेक सरसफाईको अभियान सुरु गर्दा मठ मन्दिरबाट सुरुवात हुन्थ्यो। आज शिव गौडेश्वरले चाहिँ टोखा नगरपालिका वडा नम्बर एकको सिमाना मालुङदेखि गौडेश्वरको प्राङ्गणसम्म चाहिँ सरसफाई गर्ने अभियान सुरु गरेको छ। एकदम यो सौहार्दपूर्ण तरिकाको छ र यो एकदम सफल हुने पनि मैले देखिरहेको छु। सबै राजनीतिक दल, विभिन्न सङ्घ संस्थाका शेर सदस्य धनीहरू त्यो संस्थामा आबद्ध र अन्य टोखा नगरपालिका वडा नम्बर एकमा आबद्ध सङ्घ संस्थाहरूको प्रतिनिधित्व भएको चाहिँ मैले एकदम यसलाई 100% लिन सकिन्छ। किनभने हाम्रो हराभरा, हाम्रो सुन्दरता र हाम्रो पहिचान हो। त्यसमा पनि आज हामी शिव गौडेश्वरले एउटा अभियान चलाएको छ, त्यो अभियान सँगसँगै चाहिँ हाम्रो टोखा नगरपालिका वडा नम्बर एक सबै त्यसमा चाहिँ आबद्ध भएर लागेको छ। अब म यो हरेक सङ्घ संस्थालाई चाहिँ के चाहिँ सन्देश दिन अनुरोध गर्छु भने हरेक सरसफाई अभियान हाम्रो चाहिँ टोखा राम्रो टोखा भने चाहिँ एक नम्बरबाट सुरु गर्नुपर्छ। हामी सबैजना त्यो लगनशील भयौँ भने नहुने भन्ने कुराहरू केही पनि छैन। त्यसले चाहिँ निरन्तरता पाइरहेको अवस्था मैले बुझेको छु। जुन दिन म वडाध्यक्ष निर्वाचित भएर आएँ त्यो दिनदेखि मैले टोखा नगरपालिका वडा नम्बर एकलाई हराभरा स्वच्छ टोखा एक नम्बर वडा बनाउने लक्ष्य लिएको छु। फलस्वरूप आजसम्म पनि विभिन्न सङ्घ संस्था राजनीतिक दलहरूले सपोर्ट गरेर सरसफाईलाईदेखि लिएर विभिन्न सामाजिक क्रियाकलापलाई चाहिँ अगाडि बढेको मैले देखिरहेको छु। म आशावादी छु सबैको यो सरसफाई अभियानमा चाहिँ सबैको मन जानेछ र सबैले चाहिँ यो सरसफाई गरेर चाहिँ हाम्रो हराभरा सफा झोर टोखा नगरपालिका वडा नम्बर एक बनाउन चाहिँ सफल रहनुहुन्छ भन्ने मैले विश्वास दिएको छु। तपाईँको खबर, हाम्रो खबर, सबैको खबर, बालकुमारी खबर। टोखा नगरपालिका वडा नम्बर एक चाहिँ प्राकृतिक विविधताले एकदम भरिपूर्ण, छटाहरूले भरिपूर्ण छ र यसको सौन्दर्य मान्छेले प्राकृतिक रूपमा भइरहेको छ। यसलाई कृत्रिम रूपमा बनाउनु पर्ने केही पनि छैन। तर यहाँका बासिन्दाहरू र यहाँ आउने पर्यटकहरूले चाहिँ गरेका फोहोरहरूलाई चाहिँ व्यवस्थापन गर्न नगरपालिकाको एउटा आँखा उगार्न र ओडाबाट नगरपालिका हुँदै घटाउनको लागि पनि आज हाम्रो यस सहकारी संस्थाले चाहिँ सरसफाई अभियान आजबाट प्रारम्भ गरेको छ र यो अभियान चाहिँ हाम्रो निरन्तर रूपमा हप्तै पछि दुई हप्ता बिराएर चाहिँ हाम्रो कार्यक्रम भइरहनेछ र यहाँ चाहिँ अहिले श्रावण महिना लगायत अरू महिनाहरूमा पनि काठमाडौँ भ्यालीबाट यो टोखा नगरपालिका वडा नम्बर एक झोरमा आउने पर्यटकहरूको चाहिँ अत्याधिक वृद्धि भएको कारणले गर्दा र पर्यटकहरूलाई एउटा स्वच्छ वातावरण छ है झोरमा, फोहोर कतै पनि छैन, जस्तो प्रकृति सौन्दर्यताले दिएको छ त्यस्तै त्यहाँका जनताहरूले पनि सरसफाइमा एकदम ध्यान पुऱ्याएका छन् र यहाँबाट एउटा जाने पर्यटकहरूले आफ्नो ठाउँमा गएपछि एउटा पाठ सिकुन् र यतिको सरसफाइ चाहिँ यहाँ झोर टोखा एकमा चाहिँ हुँदो रहेछ भन्ने कुरा सन्देश दिनको लागि र मेन कुरो चाहिँ हामीले आज चाहिँ विभिन्न जनताहरूलाई जागरुक गराउँदै वडा मार्फत नगरपालिकामा चाहिँ एउटा प्रेस गर्नको लागि पनि हामीले आज यस सरसफाई अभियानको आयोजना गरेका हौँ र यो आयोजना विगतमा पनि हामीले गर्ने गरेका थियौँ तर हामीले विगतमा चाहिँ सानो सानो ग्रुपमा गर्ने गरेका थियौँ र आज चाहिँ अलिकति विस्तृत रूपमा चाहिँ हामीले गऱ्यौँ र यो कार्यक्रमलाई अझ हामी निरन्तरता दिन चाहन्छौँ र झोरमा भएका विभिन्न पर्यटकीय स्थल बौडेश्वर झरना, झोरमाङ्काल देवी लगायत यहाँका विभिन्न मठ मन्दिरहरू, गुप्तेश्वर लगायत ठाउँहरूलाई चाहिँ एउटा आन्तरिक पर्यटनको उचाइ बिन्दुमा पुर्याउन र आन्तरिक पर्यटकहरूलाई चाहिँ यहाँ स्वागत गर्नको लागि हामी त्यत्तिकै आतुर छौँ र त्यही सिलसिलामा स्वागत गर्नको लागि हाम्रो के चिन्हारी दिने त भन्दाखेरि हामीले यहाँ सरसफाइ गरेर स्वच्छ वातावरणमा चाहिँ यहाँ आएर घुमेर जान सक्नुहुन्छ पर्यटक भन्नको लागि चाहिँ हामीले एउटा सरसफाई कार्यक्रमको अभियान थालेका छौँ। तपाईँको खबर, हाम्रो खबर, सबैको खबर, बालकुमारी खबर। नमस्कार। आज मिति 2081 साल 4 महिना 13 गते श्री शिव गौडेश्वर शिव गौडेश्वर सहकारी संस्थाले टोखा नगरपालिका वडा नम्बर एक झोर माङकालमा विशेष गरी मूल सडक हाम्रो मालुङ यस वडाको क्षेत्र मालुङदेखि सुरु गरेर यो मूल सडक यो टोखा नगरपालिका वडा नम्बर एक क्षेत्रको मूल सडक वरिपरि सरसफाइ जुन एउटा अभियान सुरु गर्नुभएको छ, सर्वप्रथम त म संस्थाका पदाधिकारी र संस्थाका सम्पूर्ण सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु। किनभने टोखा नगरपालिकामा मात्रै होइन यो सरसफाइ भनेको
एउटा सामाजिक विकास अन्तर्गत हामीले पहिलो मान्छे मानव सभ्यताको लाई कायम राख्ने हो र मानव सभ्यतालाई विकासमा लैजाने हो भने सरसफाइ नै सबैभन्दा पहिलो ध्यान दिनुपर्ने कुरा हो। त्यसपछि मात्रै अन्य स्वास्थ्य शिक्षा र अरू पूर्वाधारका कुराहरू आउँछन्। आज यो प्राकृतिक रूपले असाध्यै महत्त्वपूर्ण र प्राकृतिक रूपले धनी यो टोखा नगरपालिका वडा नम्बर एक जहाँ वर्णेश्वर झरनाले अति प्रख्यात छ, त्यसै गरी जलेश्वर झरना पनि हामीले प्रचारमा लानुपर्नेछ। किन धार्मिक यस्ता सङ्घ संस्थाहरूले वडा कार्यालयले नगरपालिकाले सरसफाइ अभियान चलाउँदै आएको थियो, त्यसै गरी विद्यालय परिषद विद्यालय क्षेत्रमा पनि चलाएको थियो, तर आज बिल्कुल त्यसले मात्र पुग्दैन। अब यो हामीले बस्तीलाई पनि यो सडकलाई पनि र घरहरू पनि सुग्घर सफा राख्नुपर्छ भन्ने उद्देश्यले यो अभियानको रूपमा आज वर्णेश्वर सहकारी संस्थाले यो सुरु गरेको असाध्यै महत्त्वपूर्ण कार्यक्रममा म आफूले पनि बिहानदेखि नै यो सरसफाइ अभियानमा सरिक भएर सरसफाइ गर्न पाउँदा पनि सर्वप्रथम त यो सहकारी संस्थाका पदाधिकारी लगायत सम्पूर्ण सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। र यो हाम्रो सरसफाइ अभियानमा मलाई लाग्छ बिहानदेखि सबै राजनीतिक दलका दलीय साथीहरू हुनुहुन्थ्यो, अन्य सहकारी संस्थाका सदस्य हुनुहुन्थ्यो, त्यसै गरी अन्य संस्थाका व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो, त्यसै गरी विभिन्न दलका दलीय प्रतिनिधि साथीहरू हुनुहुन्थ्यो, जनप्रतिनिधि साथीहरू, कार्यपालिका सदस्य साथीहरू, जिल्ला समन्वय समितिका साथीहरू, सम्पूर्णको एकीबद्धता देखेर मलाई के लाग्छ भने अब यो अभियानले पक्कै पनि जोरमा चाहिँ यो सरसफाइ अभियानले सार्थकता पाउनेछ। तपाईँको खबर, हाम्रो खबर, सबैको खबर, बालकुमारी खबर।